निर्वाचन आचार संहिता आजदेखि हटेको छ। प्रदेश सभा तथा प्रतिनिधि सभा चुनावका लागि गएको असोज 12 गतेदेखि लागू भएको आचार संहिता आजदेखि नरहने निर्वाचन आयोगले जनाएको हो। आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले यो निर्णयको जानकारी नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सम्पूर्ण मन्त्रालय तथा संवैधानिक निकायहरूमा गराएको बताउनु भएको छ। आचार संहिता हटेसँगै सरकारले अब सरुवा पटुवा तथा नियुक्ति लगायतको काम गर्न बाटो खुलिएको छ। काठमाडौँ उपत्यकामा आज बिहान भएको विद्यार्थी सुरक्षा लक्षित विशेष चेकिङका क्रममा 207 जना सवारी चालकलाई ट्राफिक प्रहरीले कारवाही गरेको छ, जसमा सवारी चालक अनुमति पत्र नभई सवारी चलाएका 3 जना, कागज पत्र साथमा नली सवारी चलाउने 12 जना र अन्य कसुरमा 3 जना विद्यार्थी चालकलाई कारवाही गरिएको छ। सोही चेकिङ सँगै क्रममा ट्राफिक नियम उल्लङ्घन गर्ने अन्य 199 जना सवारी साधनका चालकहरूलाई पनि ट्राफिक प्रहरीले कारवाही गरिएको छ। दुर्घटना न्यूनीकरण तथा सवारी आवागमन सहज बनाउन ट्राफिक प्रहरीले विशेष चेक जाँच गर्दै आएको छ। काठमाडौँको न्यूनतम तापक्रम 5.4 डिग्री सेल्सियसमा छरिएको छ, जुन यस वर्षकै सबैभन्दा कम हो। हिजो काठमाडौँको न्यूनतम तापक्रम 6 डिग्री सेल्सियस थियो। न्यूनतम तापक्रम घट्न थालेसँगै चिसो बढ्दै गएको छ। हिमाली जिल्लामा हिमपात भइरहेको छ भने तराईका जिल्लामा पनि बिहानको समयमा हुस्सो कुहिरो लाग्न थालेको छ। दिउँसो भन्दा बिहान र बेलुका चिसो बढेको छ। मौसम सामान्यतया सफा नै रहने भएकाले दिउँसो पनि घाम लागिने गरिएको छ। आज पनि दिउँसोको मौसम सामान्यतया सफा नै रहने अनुमान रहेको मौसम विभागले जनाएको छ। साताको दोस्रो दिन आज सुन चाँदीको मूल्य घटेको छ। नेपाल सुन चाँदी व्यवसाय महासङ्घका अनुसार आइतबार प्रति तोला 1,500 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य सोमबार 300 रुपियाँले घटेर 1,200 रुपियाँमा कारोबार भइरहेको छ। तेजाबी सुन प्रति तोला 79,700 रुपियाँमा कारोबार भइरहेको छ। त्यसै गरी चाँदीको मूल्य पनि सोमबार 10 रुपियाँले घटेर 1,390 रुपियाँमा कारोबार भइरहेको महासङ्घले जनाएको छ। कतारमा जारी फिक्का विश्वकप फुटबल अन्तर्गत सेमी फाइनल र फाइनलमा प्रयोग हुने बल परिवर्तन हुने भएको छ। समूह चरणदेखि प्रयोग हुँदै आएको अल रिहला नामको बल अब सेमी फाइनल र फाइनल खेलमा प्रयोग हुने छैन। सेमी फाइनल र फाइनल खेलमा फिक्काले अल हिलम नामक बल प्रयोग गर्ने भएको छ। फिक्का र एडिडास कम्पनीले आइतबार सो बल सार्वजनिक गरेका छन्। अल हिलम अरबी शब्द हो र यसको अर्थ सपना हुन्छ। यसअघि प्रयोग भएको बल अल रिहलाको अर्थ पनि याद रहेको थियो। यसअघि अल रिहला बलमा जस्तै यस बलमा पनि कन्ट्रेन्ट बल टेक्नोलोजीको प्रयोग गरिएको छ। यसले रेफीहरूलाई निर्णय लिन निकै मद्दत पुगेको एडिडासले जनाएको छ। यस बलको डिजाइनमा सुनौलो रङ प्रयोग गरिएको छ। यसमा प्रयोग गरिएको त्रिकोणात्मक आकारको दोहा र वरपरको मरुभूमिको पारोको दिन्छ। यस्तै फिक्का विश्वकपको रङ र कतार झण्डाको स्वरूप पनि प्रयोग गरिएको छ। यस पटक अल रिहलाको प्रयोग मार्फत अर्थ स्वचालित अफ साइड प्रविधिको नयाँ प्रयोग पनि गरिएको थियो। यसले बललाई आधुनिक प्रणालीसँग जोडिएको छ।